फुर्सदली अहिले यो नेपालमा यो भन्नु न जिल्ला जिल्लामा गएर तपाईँ चाहिँ प्रदेश प्रदेशमा गएर क्वालिफाइङ राउन्ड गरेर तपाईँको 10 वटा टिम नेपाल अधिराज्यभरिबाटै सिलेक्टेड भएर यो फाइनल राउन्ड पोखरामा आएर चाहिँ जुन हामीले यो गरेका छौँ यो ठुलो एउटा चाहिँ च्यालेन्ज थियो मान्छेले विश्वास पनि गरेको थिएन यो फुटसल चाहिँ यो यस्तो राष्ट्रिय लिग हुन्छ भनेर तैपनि हामीले हाम्रो मेहनत हाम्रो चाहिँ सबै इन्टायर टिम एउटा हाम्रो चाहिँ एउटा टिम छ त्यो सबै टिमको चाहिँ एउटा चाहिँ हामी सबैको मेहनतले आज हामी यो पोखरामा ल्याएर यो फाइनल राउन्डको लागि 10 वटा टिमबिच हामीले राउन्ड रोबिनको आधारमा चाहिँ फुटसल खेलाउन आज 11 दिनको दिनमा पनि हामी सफल भएका छौँ। तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ पहिला कर्पोरेट भनौँ एउटा चाहिँ ग्रुपले अनि यो चाहिँ कस्तो भने यो केही चाहिँ मान्छेहरू जुटेर एउटा चाहिँ स्वास्थ्यको लागि एउटा चाहिँ भनौँ न कोही मोटाएको छ भने घट्ने कोही भुँडी लागेको छ भने घटाउने यस्तो हिसाब किताबले चाहिँ यो खेललाई लिने गरेको थियो। अहिले हामीले जुन एन्फाले अहिले जुन सोच बनाएर योजना बनाएर अगाडि बढेको छौँ अब फुटसलमा पनि एउटा चाहिँ राम्रो खेलाडी उत्पादन हुन्छ है यो फुटसलबाट पनि यो फुटबललाई पनि सहयोग हुने हिसाबले चाहिँ यो फुटबल खेलको लागि पनि एउटा चाहिँ सहजकर्ताको एउटा चाहिँ खेलको रूपमा एउटा चाहिँ हुन्छ भन्ने हामीले चाहिँ अहिले जुन मेहनत गरेर हामीले यहाँसम्म ल्याएर जुन अहिले जुन फाइनल राउन्ड भइरहेको छ अब पक्कै पनि लाग्छ फुटसललाई एउटा कर्पोरेट हाउसले र एउटा चाहिँ स्वास्थ्यको चाहिँ दृष्टिकोणले एउटा साथी भनौँ एउटा चाहिँ यो भेटरानले गएर अथवा कुनै एउटा चाहिँ स्वास्थ्यको लागि मात्रै भनेर जुन खेल्ने चलन प्रचलन छ अब यो बिस्तारै घटेर यसलाई चाहिँ फुटसलकै भनौँ एउटा खेलको रूपमा चाहिँ नेपालमा अब बिस्तार विकास हुन्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँलाई के लाग्छ अब यस्तो बिस्तारै बिस्तारै फुटसललाई बुझाउँदै गएका छौँ एउटा ग्रास रुटदेखि नै यसलाई बुझाउनु पर्ने अवस्था छ। यो फुटसल र फुटबल एउटै खेल भनेर अब मान्छेले बुझेका छन् यसलाई अब हामीले बिस्तारै बिस्तारै फुटसल र फुटबल छुट्टा छुट्टै एउटा चाहिँ यो गेम हो यो भन्ने कुरा हामीले चाहिँ बुझाउन जरुरी छ र त्यसमा हामी एउटा चाहिँ कार्यनीति बनाएर एन्फाले हामी एउटा योजना बनाएर हामी जनमानसमा एउटा खेलाडीहरूको बिचमा चाहिँ फुटसल र फुटबल चाहिँ छुट्टा छुट्टै यो चाहिँ खेल हो भन्ने बुझाउनको लागि चाहिँ हामी त्यस्तर्फ योजना बनाएर अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ प्रयास जारी छ। अब मैले भन्नै पर्दाखेरि तपाईँको चाहिँ फुटसलको तरिकाले खेलेको अब यो 8-9 दिनमा चाहिँ फुटसलको तरिकाले खेलेको जस्तो मलाई पनि लागेन। यो फुटबलै खेलेको जस्तो गरेर साथीभाइहरूले एउटा खेलाडीहरूले खेल्यो र यसमा मिसअन्डरस्ट्यान्डिङहरू धेरै चाहिँ भनौँ न हुन पनि गएको थियो र बिचमा चाहिँ फेरि अब प्रत्येक टिमबाट टिम म्यानेजर टिम कोच र हाम्रो चाहिँ रेफ्री त्यसपछि गएर हाम्रो फुटसल हेड विनोदजी बसेर एउटा चाहिँ यो फुटसल हो है यसमा चाहिँ लज अफ द गेम फुटसलकै हो यो फुटबलको होइन भन्ने एउटा चाहिँ भनौँ न उहाँहरूको बिचमा चाहिँ एउटा गुड अन्डरस्ट्यान्डिङ चाहिँ गराएर अब चाहिँ यो फुटसलको रूपमा खेल्नुपर्छ भन्ने एउटा चाहिँ उहाँहरूको बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भएपछि अब हिजोको म्याचदेखि मैले पनि हिजो आएर हेरेँ हिजोदेखि चाहिँ अब यो फुटबल चाहिँ फुटसलमा फुटबल खेलेको होइन कि फुटसलमा फुटबलै खेलेको हो जस्तो गरेर चाहिँ खेलाडीहरूले खेलिदिएको छ। अब हिजोदेखि चाहिँ सुध्रेको अवस्था छ र फुटसल खेलेको अवस्था हिजोदेखि चाहिँ अब मैले चाहिँ त्यो देखेँ र अब मलाई पनि खुसी लागेको छ अब फुटसलै अब बाँकी दिनहरूमा फुटसलकै तरिकाले फुटसल खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। अब यो फुटसल खेल्न आउने भनौँ न एउटा खेलाडीहरूले अब उहाँलाई चाहिँ यो तयारीको बेलामा पनि यो फुटसलै हो भनेर हामीले भनौँ उहाँलाई चाहिँ एक दुईवटा भनौँ न अनलाइन क्लास बाहेक हामीले त्यति धेरै भनौँ न उहाँलाई चाहिँ यो उसै कोचिङ कोर्सहरू चाहिँ दिन पाएनौँ र लज अफ दि गेमहरूको विषयमा पनि हामीले एक दुई पटक बसेर उहाँहरूको चाहिँ सबै चाहिँ भनौँ न फुटबलको हाम्रो फुटसल कोच त्यसपछि म्यानेजरहरूलाई चाहिँ हामीले अनलाइन चाहिँ कोर्सहरू चाहिँ हामीले दिएका थियौँ र अब यसमा चाहिँ अब उहाँहरूले चाहिँ हामीले यो लामो समय चाहिँ हामीले उहाँहरूलाई बुझाउन नसकेको कारणले गर्दाखेरि अलिकति अप्ठ्याराहरू चाहिँ पक्कै पनि भएको थियो र यो अप्ठ्याराहरूलाई चाहिँ विशेष अब हामीले अर्को पटक गर्दाखेरि पक्कै पनि यो धेरै कुराहरू सुधारिएर फुटसलकै रूपमा चाहिँ खेलाडीहरू र टिम अफिसियलहरूलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ फुटसलकै विषयमा चाहिँ कसरी हुन्छ उहाँहरूलाई चाहिँ
यो विषयमा चाहिँ हाम्रो चाहिँ फुटसल सम्बन्धी विज्ञ भनौँ न एफसीबाट भन्छ कि फिफालाई रिक्वेस्ट गरेर भन्छ कि हामीले उहाँहरूको चाहिँ फुटसलको इन्स्ट्रक्टरहरू ल्याएर अब फुटसलको विषयमा चाहिँ हामीले अलिकति धेरै भनौँ न एउटा चाहिँ कार्यक्रमहरू चाहिँ गर्नुपर्ने मैले देखेको छु र यसलाई चाहिँ म एनभाको अध्यक्षलाई म एकचोटि रिक्वेस्ट गरेर उहाँलाई चाहिँ मैले चाहिँ अहिले भइरहेको सम्पूर्ण कुराहरूको कमी कमजोरीको विषयमा मैले उहाँलाई चाहिँ बताए भनौँ न एउटा चाहिँ ब्रिफिङ गरेर अब अर्कोचोटि चाहिँ फुटसलको चाहिँ विज्ञहरू ल्याएर फुटसलको चाहिँ यो पार्टिसिपेट टिमहरू र अब हुने फुटसलको चाहिँ गेमहरूमा चाहिँ पक्कै पनि अब यो कुराहरूलाई अलिकति बुझाएर हाम्रो चाहिँ अगाडि बढ्ने चाहिँ कोसिस जारी रहनेछ। तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि यो सबै योजना त बनिसकेको अवस्था छैन, किनभने यो पनि हामीले चाहिँ पहिलोपटक चाहिँ यसरी चाहिँ फुटसल लिग राष्ट्रिय लिग एडिभिजन लिग चाहिँ हामीले गरेका हौँ। यसमा धेरै ठुलो च्यालेन्ज थियो। अब मान्छेहरूले मैले अघि पनि तपाईँलाई भनिसकेँ यसमा चाहिँ कतिले त विश्वासै गरेको थिएन यो यसरी पनि फुटसल चाहिँ लिग गराउन सक्छ र भन्ने सोचेको चाहिँ अवस्था धेरै थियो। तैपनि हामीले यहाँसम्म ल्याएर फुटसललाई चाहिँ यति ठुलो चाहिँ भव्यताका साथ तपाईँलाई चाहिँ हामीले चाहिँ यो अवस्थामा ल्याएर चाहिँ यो प्रतियोगिता गराएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ फुटसल चाहिँ अब नेपालमा पनि खेलाउन सक्छ, अब नेपालमा पनि खेल्छ है भन्ने चाहिँ एउटा म्यासेज चाहिँ हामीले चाहिँ दिन खोजेका छौँ। पक्कै पनि अब फुटसलमा खेल्ने चाहिँ खेलाडीहरूलाई फुटसलै खेलेर चाहिँ आफ्नो भविष्य सुनिश्चित गर्नको लागि पाउनुपर्छ है र पाउँछ भन्ने कुराको चाहिँ योजना अब हामी अब तयारी गर्दछौँ र अब बनाउँछौँ। अब हामीले योजना बनाउँदैछौँ हेर्नुहोस्, किनभने अब यो फुटसललाई नै चाहिँ भनौँ म एउटा फुटसलको यो संयोजक भएको नाताले पनि म तपाईँहरू सबैलाई के म चाहिँ एउटा म्यासेज दिन चाहन्छु भने अब फुटसललाई तपाईँको फुटसल सेन्टरहरूबाटै मात्रै नभएर यसलाई चाहिँ विभिन्न चाहिँ अब चाहिँ जिल्लामा अब क्लबहरू मार्फत पनि फुटसल खेल्नुपर्छ है भन्ने चाहिँ एउटा म्यासेज हामीले दिने छौँ र उहाँलाई पनि यो कुरामा हामी अवेरनेस गराउनेछौँ र निकट भविष्यमा नै हामीले एन्फाले नै एउटा चाहिँ फुटसलको एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ कभर हल बनाउने योजना नै रहेको हुँदाखेरि अब फुटसलको विकास र यो चाहिँ विस्तारको लागि एन्फाको आफ्नो एउटा चाहिँ नीति कार्यक्रम पनि अब छिट्टै चाहिँ सार्वजनिक हुनेछ र यो अन्तर्गतै रहेर हामीले चाहिँ अब फुटसललाई चाहिँ नेपालमा भनौँ न एउटा चाहिँ जिल्लाभरि हामीसँग चाहिँ एभिलेसन भएको जिल्ला प्रदेशहरूलाई पनि हामी चाहिँ फुटसलको विषयमा चाहिँ उहाँलाई चाहिँ ल्याएर सेमिनार गराउनेदेखि लिएर फुटसलको विषयमा चाहिँ उहाँलाई बुझाउने सम्पूर्ण चाहिँ कार्यक्रम र योजनाहरू चाहिँ हामी तुरुन्त चाहिँ अब म तुरुन्तै निकट भविष्यमा नै अब हाम्रो चाहिँ एन्फाको अध्यक्ष लगायत मेरो कार्य समितिका पदाधिकारी साथीहरूलाई चाहिँ आउने आगामी आउने चाहिँ कार्य समिति बैठकमा मेरो आफ्नो चाहिँ योजनासहित म चाहिँ त्यो बैठकमा प्रस्तुत भएर त्यहाँबाट चाहिँ त्यो बैठकबाट त्यो योजना पारित गराएर त्यसपछि फुटसलको चाहिँ सम्पूर्ण भनौँ न लज अफ द गेमदेखि लिएर फुटसलको विषयमा चाहिँ अब हुने आगामी दिनमा हुने फुटसलको चाहिँ योजनाहरूको बारेमा चाहिँ त्यहाँबाटै एउटा चाहिँ भनौँ न कार्यविधि तयार गरेर म चाहिँ अगाडि बढ्नेछु। पोखरा रोज्नको पछाडि त अब तपाईँको चाहिँ पोखरा एकदम सुन्दर रमणीय एउटा चाहिँ पर्यटकीय चाहिँ हाम्रो चाहिँ सहर पनि हो र यो गण्डकी प्रदेशमा भनौँ पोखरा कास्की मा चाहिँ मान्छेहरू भनौँ न यो आएर यहाँ चाहिँ भनौँ न यो ठाउँ हेर्ने ठुलो चाहिँ मान्छेहरूलाई नेपाल अधिराज्यको अरू ठाउँमा बस्ने मान्छेहरूलाई चाहिँ पोखरा हेर्न आउने एउटा रहर पनि हुन्छ र त्योभन्दा पनि यो कभर हलकै विषयमा चाहिँ म तपाईँहरूलाई प्रस्तुत पार्न चाहन्छु। यो जुन अहिले हामीले चाहिँ फुटसल गराइरहेको कभर हल छ यो यत्रो कभर हल र यो जस्तो कभर हल अहिले नेपाल अधिराज्यभरि कहीँ पनि छैन। यो पोखराका लागि एउटा सुनौलो अवसर पनि हो, किनभने म्याटमा तपाईँको चाहिँ आर्टिफिसियल चाहिँ टप भिजाएर खेल्ने फुटसललाई हामीले चाहिँ पार्केटिङ गरेर त्यो पार्केटिङमाथि म्याट टाँसेर तपाईँको एउटा चाहिँ एएफसी र फिफामा पनि अब केही कुराहरू चाहिँ भनौँ न एउटा चाहिँ रिक्वायरमेन्ट चाहिँ त्यसमा चाहिँ बिट हुने जाने एउटा चाहिँ बहुउद्देशीय कभर हल पोखरा मात्रै भएको कारणले गर्दा पनि यो भनौँ न यो पोखरालाई चाहिँ सौभाग्यशाली हामीले चाहिँ भन्नुपर्छ। यो कारणले गर्दा पनि हामीले पोखराको रोजेका हौँ। मलाई जहाँसम्म लाग्छ पोखरा भनेको फुटबलको सबैभन्दा भनौँ न बढी फ्यान रहेको र खेलकुद क्षेत्र हरेक खेलकुदमा चाहिँ पोखरेली चाहिँ भनौँ जनताहरू यहाँको फ्यानहरूले चाहिँ खेलकुद भनेपछि साथ दिने ठाउँ चाहिँ पोखरा नै हो। त्यसै कारणले गर्दाखेरि मेरो चाहिँ के आह्वान छ भने तपाईँहरूले फुटसललाई नि माया गरिदिनुहोस् र
एउटा चाहिँ फुटसल भर्खर मात्रै चाहिँ नेपालमा चाहिँ नयाँ खेलको चाहिँ पद्धतिबाट चाहिँ अगाडि बढेको एउटा चाहिँ फुटसल खेल हो त्यसै कारणले गर्दाखेरि यहाँको चाहिँ फ्यानहरूलाई मैले विशेष अनुरोध फुटसल पनि आएर हेरिदिनुहोस् फुटसललाई माया गरिदिनुहोस् भन्ने मेरो चाहिँ भन्नु न मेरो व्यक्तिगत एउटा चाहिँ उहाँहरूप्रति चाहिँ म आह्वान गर्न चाहन्छु र एन्फाको तर्फबाट र फुटसल समितिको तर्फबाट म आह्वान गर्न चाहन्छु र यहाँ रहेका पत्रकार मित्रहरूलाई पनि फुटसलको विषयमा धेरैभन्दा धेरै तपाईँहरूले चाहिँ भनौँ एउटा लेखेर फुटसलको विषयमा चाहिँ तपाईँहरूले चाहिँ प्रचार प्रसार गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।